नमस्कार विराटनगर के हजुरले पहिला बिहे वर्तमान बर्थडे पार्टी जस्तै इभेन्टहरू होस्ट गर्दा सानो ठाउँ नमिठो खाना राम्रो पार्किङ स्पेस नभएको समस्याहरूले तपाईँलाई पक्कै नै हैरान भएको होला। त्यसो भए ढुक्क हुनुहोस्, यो सबै समस्याले समाधान गर्न सफल भएर मान्छेहरूको मन जित्न सकेको पार्टी प्यालेस द एमके रिसेप्सन हाम्रो विराटनगर सहरमा छँदैछ नि। फराकिलो ठाउँ, मिठो र हाइजेनिक खाना, भित्रै बाइक र गाडीको पार्किङ गर्ने सुविधा, डिस्को लाइट्स र सराउन्ड साउन्ड सिस्टम भएको यी सबै कुरा एउटै पार्टी प्यालेस द एमके रिसेप्सनमा छँदैछ नि। बुकिङको लागि 9852426746 कल गर्नको साथै अरू इन्फर्मेसन चाहिएकोमा द एमके रिसेप्सन विराटनगर भनेर गुगल सर्च पनि गर्न सक्नुहुन्छ। धन्यवाद।